लमजुङ को उपाय दरबार माथि ताली का थाना पंचपाली धुमाए धाम धुमाए धाम भेटेर भयो अब बसी हाँसी खेली गरम गाउँ तनि गीताइयो यो हाम्रो गाउँ बसिरहने गाउँ सर भन्ने नाम यो हो ऐतिहासिक लमजुङ दरबारको प्रवेशद्वार। हामीले ऐतिहासिक भनिरहँदा यहाँ बाटो चाहिँ सिमेन्ट रड र फलामले बनाइएको छ। यसलाई परम्परागत तरिकाले ढुङ्गाले नै चिठेर बनाइएको भए ऐतिहासिक भन्न पनि मजा आउँथ्यो होला। यहाँको जनजीवन वेशभूषा र रहन सहनमा भने अझै मौलिकता झल्किन्छ। लमजुङ दरबारको प्राङ्गण अवस्थित शालिक एसो ब्रह्मशाहको हो। यसो ब्रह्मा शाहका छोरा द्रव्य शाहले गोर्खा कब्जा गरेपछि नेपालको एकीकरणको सुरुवात भएकोले यस लमजुङकोट दरबारको विशेष ऐतिहासिक महत्त्व छ। दरबारको पछिल्लो भाग
बाट बेसी सहर बजार प्रष्ट देखिन्छ। तर आज तुवालो बढेको कारणले यहाँबाट देखिने हिमश्रृङ्खला र बेसी सहरको सुन्दर दृश्य हेर्न पाइएन। मन्दिरकै सम्बन्धमा एउटा सिम्पल एक टुक्कै गाउँ लमजुङको उपाय दरबार माथि कालीका थाना पञ्चपाली धुमाए धाम धुमाए धाम भेटेर भयो अब बसी हाँसी खेली गरौँ गाउँ तनि जुटाइ हाम्रो गाउँ बसिरहनु गाउँ सर भन्ने एनामा। आशा गरौँ यो निर्माणाधीन भवनले त्यति बेलाको नेपालको वास्तुकलाको प्रतिनिधित्व गर्छ। अहिले यहाँ टिकटक बनाउनेको घुइँचो देख्न सकिन्छ। यहाँ बनाउन लागिएको फाउन्टेन र यी फलामका बारहरूले यो ऐतिहासिक दरबारभन्दा आधुनिक पार्क जस्तो आवास दिन्छ। वरिपरि बन्दै गरेका आधुनिक संरचनाहरूले यो ऐतिहासिक लमजुङकोट दरबारको अस्तित्वलाई गिजाइरहेको छ। गर्मीको समयमा शीतल हुने तथा जाडोको समयमा पनि ठिहिर्याउने खालको जाडो कहिले नहुने हावापानीको दृष्टिले अति नै उपयुक्त यस ठाउँमा एकपटक अवश्य पुग्नुपर्छ। मेरो नाम इन्द्रा। हजुर इन्द्र। इन्द्र थर छैन? थरमा सबै काठमा पालिने वा के केमा पालिनु हो? अब यस्तै केमा हुनुहुन्छ भन्दा परम्परामा आज गुरुङ भन्ने छ भने अङ्ग्रेजीमा नि पालिएँ, अमेरिकी अङ्ग्रेजी है। अनि अब यस्तो बहरा बसौला बस्ने भएर अरू अरू काठमा पनि बराल जस जस बाबामा घर पढ्न पढाउनु बस्नु पढाउनु लाउनु हो वही काठमा बस्नु।